all quantum number can have the same set of सर स्पिन सकिएको छैन हो र स्मार्ट मात्रा हो र स्पिन क्वान्टम नम्बर सिद्धिएको होला मैले स्पिन सिद्धिएर पनि तिमीहरूलाई क्वेशन बनाएको छु क्वेशन गराएको छु चारवटा ल all quantum number no two electrons in an atom can have the same set of all quantum numbers जस्तै हेर हाइड्रोजन कतिवटा इलेक्ट्रोन छ एउटा यो एउटा इलेक्ट्रोन मात्र भए पनि इलेक्ट्रोनिक कन्फिगरेसन 1s1 हुन्छ एउटा मात्र इलेक्ट्रोन भए पनि चारवटै क्वान्टम नम्बर हुनुपर्छ n को भ्यालु 1 प्रिन्सिपल क्वान्टम नम्बर s भएपछि l को भ्यालु 0 l को भ्यालु 0 छ भने m अटोमेटिकली 0 र s चाहिँ कति हुन्छ त +1/2 हुन्छ हेर त एउटा इलेक्ट्रोन भए पनि है एउटा इलेक्ट्रोन भए पनि चारवटै क्वान्टम नम्बर भयो अब हिलियमको हेर त एटमिक नम्बर 2 इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 फर फर्स्ट इलेक्ट्रोनमा के हुने भयो 1 0 0 +1/2 फर सेकेन्ड इलेक्ट्रोन 1 0 0 -1/2 1 0 0 -1/2 ठीक छ ल अब जाउँ लिथियम एटमिक नम्बर 3 इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s1 हो नि त क्वान्टम नम्बर आइसकेपछि है अब मोलिकुलर अर्बिटल र बोन अर्डर पढ्नु पर्छ कि नै बोन्डिङमा सिलेबसमा मेन्सन गरेको त छैन जयन्त भट्ट मोलिकुलर अर्बिटल थ्योरी हाम्रो चाहिँ यो अगाडिको मोलिकुलर ज्योमेट्री चाहिँ हाम्रो सिलेबस अनुसार पढ्नु पर्दैन तर कहिलेकाहीँ के हुन्छ त भने त्यो अगाडिको पढ्नु चाहिँ पर्दैन हामीले पछाडी पढेको जस्तै हामीले अमोनियाको पढ्छौं हाइब्रिडाइजेसन के हुन्छ भनेर ज्योमेट्री के हुन्छ भनेर त्यो आधारमा चाहिँ पढ्छ सोध्छ टेक्सिङ एयर केमिकल काइनेटिक्स र थर्मोडायनामिक्स पढ्नु पर्दैन है 19th इलेक्ट्रोन अफ कपर को NLMS गरिदिनु न सर 19th को ओके ल म अहिले गरिदिन्छु तिम्रो 19th इलेक्ट्रोन को प्रशान्त सुवेदी म यो सिद्धाएर गरिदिन्छु अब हेर यो पाउली एक्सक्लुजन प्रिन्सिपल यसरी गरिएको तर पाउली एक्सक्लुजन प्रिन्सिपल आउनु भन्दा पहिले त 1s3 थियो किनभने त्यति बेला इलेक्ट्रोन न्यूक्लियस भन्दा बाहिर हुन्छ मात्र भनिएको थियो है त्यति बेला इलेक्ट्रोन बाहिर हुन्छ मात्र भनिएको थियो है त्यो कारणले गर्दा 1s3 लेखिन्छ अब तिमीलाई 1s2 2s1 भन्यो भने यो चाहिँ के हो त भन्दा presence of Pauli exclusion principle र यो भन्यो भने absence of Pauli exclusion principle ल अब प्रशान्ति सोधेको छ 19th इलेक्ट्रोन अफ कपर को NLMS गरिदिनु न सर यसको 19th इलेक्ट्रोन भनेको कपर को 19th इलेक्ट्रोन भनेको पोटासियम को 19th इलेक्ट्रोन सँग सिमिलर हुन्छ र इलेक्ट्रोनिक कन्फिगरेसन 19th इलेक्ट्रोन हुँदा 4s1 आर्गन 4s1 हुन्छ अब 4s1 भएपछि n को भ्यालु 4 भयो l को भ्यालु 0 भयो l को 0 भएपछि m0 भयो इलेक्ट्रोन अनपेयर छ s +1/2 भयो है र 19th इलेक्ट्रोन भनेको पोटासियमको सँग गर्ने हो र n 4 l 0 m 0 s +1/2 हुन्छ m को भ्यालु कसरी थाहा पाउने अब हेर मैले तिमीलाई स्पिन क्वान्टम नम्बर के अरे
अगाडि एजिमुथल क्वान्टम नम्बर म्याग्नेटिक क्वान्टम नम्बर गर्दाखेरि गराइदिएको छु है। त्यति बेला यल को भ्यालु या 0 भयो भने m चाहिँ अलवेज 0। यहाँ भन्दा पनि कति ठुलो लेख्ने हो, यहाँ भन्दा ठुलो लेखे त बोर्डमा चाहिँ हुँदैन बाबु, तिम्रो चाहिँ नेटको अलिकति प्रब्लम हो कि। सर 3D इलेक्ट्रोनको गरिदिनु न। 3D कुन चाहिँ 3D हो? 3D भन्ने बित्तिकै D मा 10 वटा इलेक्ट्रोन हुन्छ है। लीलाराज गौतम 3D मा 10 वटा इलेक्ट्रोन हुन्छ। 3D मात्रै भन्यो भने 10 वटा इलेक्ट्रोनको धेरै हुन्छ, एउटा इलेक्ट्रोन पार्टिकुलरली हुनुपर्छ है। 20th को कति हुन्छ? अब 20th भन्यो भने 4s2 हुन्छ र त्यो s को ठाउँमा -1/2 हुन्छ है। ल अब नेक्स्ट ल अब म बोर्डतिर फर्किया छु है। तिम्रो त्यहाँ क्वेशन मैले देखेको छैन, फेरि सरले हाम्रो क्वेशन नेग्लेक्ट गर्यो भन्नुला। अब नेक्स्ट अबाउट रुल। नेक्स्ट अबाउट रुल। Above rule or Simon's N plus L rule or energy level. N plus L rule or energy level. ल अब हेर, सिमन्स N plus L rule अबाउट भनिन्छ। हामीले इलेक्ट्रोन फिल गर्दा जहिले पनि 1s 2s 2p 3s 3p 3d 4s 4p 4d 4f 5s 5p 5d 6s 6p 7s 7s है। अब इलेक्ट्रोन फिल गर्दा हामीले फर्स्टमा कहाँ लैजान्छौँ? 1s अनि 2s 2p 3s 3p 4s 3d 4p 5s 4d 5p 6s 4f 5d 6p। अब किन इलेक्ट्रोन हेर, इलेक्ट्रोन फिल गर्दा 4s मा गएपछि बल्ल 3d मा जान्छ। किन इलेक्ट्रोन 4s मा गएर है? पीईपी रुल फेरि बुझ। पाउली एक्सक्लुजन प्रिन्सिपल भनेको विनीता अधिकारी, पाउली एक्सक्लुजन प्रिन्सिपल है। पाउली एक्सक्लुजन प्रिन्सिपल भनेको त्यो इलेक्ट्रोन हामीले फुलफिल गर्दा के अरे इलेक्ट्रोनको हामीले क्वान्टम नम्बर निकाल्दाखेरि एउटा मात्र इलेक्ट्रोन भए पनि है, एउटा मात्र इलेक्ट्रोन भए पनि हामीले चाहिँ के गर्छौं त? 4 वटै क्वान्टम नम्बर सेट गर्छौं। सरगम श्रेष्ठ सर अलि ठुलो यो ठुलै लेखेको छु त मैले बाबु, के भयो तिम्रो? त्यो मोबाइलबाट हेरेको छौ कि? सन्तोष प्रसाद यादव सर यो एटमिक स्ट्रक्चरको फर्स्ट क्लास हो। लो मार्यो, एटमिक स्ट्रक्चरको कहाँ फर्स्ट क्लास हो? अब सिद्धिन्छ। ल अब हेर, अब हामीले इलेक्ट्रोन फिल गर्दा अब म बोर्डतिर फर्किएको छु है। 4s पछि 3d मा जान्छ। किन हेर त, 4s भनेको 4 plus 0 = 4 भयो र 3d भनेको 3 plus 2 = 5 हुन्छ। 5 हुन्छ है। अब 3d पछि कहाँ जान्छ? 4p मा जान्छ। 4 plus 1 = 5 भयो अनि 5s मा जान्छ। 5 plus 0 = 5 भयो। अब हामीले n plus l गर्दा है, n plus l गर्दाखेरि जसको भ्यालु स्मल आउँछ पहिला इलेक्ट्रोन त्यहाँ फिल गरिन्छ। तर n plus l गर्दा सेम आयो भने जसको प्रिन्सिपल क्वान्टम नम्बर लेस हुन्छ इलेक्ट्रोन पहिले त्यहाँ फिल गरिन्छ। त्यो ख्याल गर्ने है। र अब इलेक्ट्रोन हेर, पहिला कहाँ भरियो? 1s अनि
2s त्यसपछि 2p अनि 3s अनि 3p त्यसपछि 4s 3d 4p 5s 5s पछि बल्ल कहाँ जान्छ 4d अनि 6 4d पछि 5p 5p पछि 6s 6s पछि 4f 4f पछि 5d अनि 5d पछि कहाँ जान्छ 6p पछि 7s मा जान्छ। अब यहाँ न्यूक्लियस छ न्यूक्लियसले यम सेलमा पर्ने र न्यूक्लियसले यम सेलमा पर्ने 4s 4p 4d 4s 4p 4d 4f कसको इलेक्ट्रोन आफूतिर एट्र्याक्सन गर्नको लागि बढी इनर्जी एप्लाई गर्नु पर्ला न्यूक्लियसबाट जुन टाढा छ त्यसलाई एट्र्याक्सन गर्न बढी इनर्जी चाहिन्छ एफ मा भएको इलेक्ट्रोन एट्र्याक्सन गर्न बढी इनर्जी चाहिन्छ त्यसले गर्दा एस पी डी एफ त्यही सिक्वेन्शियल अर्डरमा गएको छ भने एउटै सेलको पनि डिफरेन्ट सबसेल छ भने जुन एफ सबसेल हो एसपीडीएफ को चारवटा डिफरेन्ट सबसेलमा एफ मा भएको इलेक्ट्रोन एट्र्याक्सन गर्न न्यूक्लियसले बढी इनर्जी लस गर्नुपर्छ है भने अब यसलाई हामीले चाहिँ के भन्छौँ त इनर्जी लेभल अफ न्यूक्लियस इनर्जी लेभल अफ न्यूक्लियस यसलाई हामी के भन्छौँ त इनर्जी लेभल अफ न्यूक्लियस भन्छौँ र अब सबैभन्दा न्यूक्लियसको नजिकमा कुन छ त एस पी डी एफ यसलाई हामी के भन्छौँ त पेनिट्रेसन पावर यसलाई हामी भन्छौँ पेनिट्रेसन पावर यसलाई हामी भन्छौँ पेनिट्रेसन पावर र अर्को वर्डमा हामी कहिलेकाहीँ के पनि भन्छौँ त आयोनाइजेसन यसलाई हामी आयोनाइजेसन इनर्जी पनि भन्छौँ किनभने यसको इलेक्ट्रोन लुज गर्न धेरै इनर्जी लस गर्नुपर्छ है यसको इलेक्ट्रोन लुज गर्न धेरै इनर्जी लस गर्नुपर्छ ठीक छ ल अब नेक्स्ट पेनिट्रेसन पावर र इनर्जी लेभलमा फरक छ इनर्जी लेभल भनेको न्यूक्लियसले एट्र्याक्सन गर्ने इनर्जी हो र पेनिट्रेसन पावर भनेको इलेक्ट्रोन न्यूक्लियसको कति नजिक जान्छ भन्ने कुरा हो है ल अब नेक्स्ट अब Hund's rule of maximum multiplicity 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 ल यसको एक लाइन लेखा त electrons are filled in degenerate orbitals of each subcell at first single and then pair at first single
and then pair from lower energy level to higher energy level. From lower energy level to higher energy level. ल अब हेर oxygen atomic number 8. Atomic number 8. अब number of electron 2 and 6 K and L. अब इलेक्ट्रोनिक कन्फिगरेसन के भयो 1s2 2s2 2p4 अब 1s2 इलेक्ट्रोन कतिवटा छ दुईवटा 2s2 यसमा पनि कतिवटा छ यस त नन डिजेनरेट हो दुईटा इलेक्ट्रोन छ अब p मा कतिवटा अर्बिटल छ तीनटा अर्बिटल हुन्छ अब हेर है p मा तीनटा अर्बिटल हुन्छ तर p मा इलेक्ट्रोन कतिवटा छ चारवटा इलेक्ट्रोन छ अब चारवटा इलेक्ट्रोन छ नम्बर फर्स्ट सेकेन्ड थर्ड इलेक्ट्रोन फिल गरेर हुन्स रुल अनुसार भएको अर्बिटलमा पहिला सिंगल फिल गर्ने हाफ फिल गर्ने त्यस पछाडी इलेक्ट्रोन बाँकी रहेको इलेक्ट्रोनलाई लोअर एनर्जी लेभलबाट फुलफिल गर्दै जाने अब यो -1 हो यो 0 यो +1 हो है र इलेक्ट्रोन फिल गर्दा जहिले पनि लोअर एनर्जी लेभलबाट हायर एनर्जी लेभलमा इलेक्ट्रोन फिल गर्दै जाने पहिला सिंगल फिल गर्ने र अब यो अक्सिजनको लास्ट इलेक्ट्रोन कहाँ छ लास्ट इलेक्ट्रोनको इलेक्ट्रोनिक कन्फिगरेसन गर क्वान्टम नम्बर निकाल भनेर सोध्यो भने अक्सिजनको यो -1 मा भएको डाउनवर्ड तिर फर्केको इलेक्ट्रोन लास्ट इलेक्ट्रोन हो कुरा बुझाए अक्सिजनको -1 मा भएको इलेक्ट्रोन जुन डाउनवर्ड एरो छ डाउनवर्ड तिर फर्केको इलेक्ट्रोन चाहिँ के हो त लास्ट इलेक्ट्रोन हो अब यसको क्वान्टम नम्बर निकाल्नु पर्यो यसको क्वान्टम नम्बर निकाल्नु पर्यो भने n को भ्यालु हेर है n इक्वल टु कति छ n को भ्यालु 2 हुन्छ अब p भयो p भनेपछि l को भ्यालु कति भयो 1 भयो अब m कति हुन्छ हेर है m कति हुन्छ -1 0 +1 कहाँ छ -1 मा छ फर लास्ट इलेक्ट्रोन है अब लास्ट इलेक्ट्रोन बन्यो भने -1/2 हुन्छ यो के को लागि लास्ट इलेक्ट्रोन अफ अक्सिजन को लास्ट इलेक्ट्रोन को लागि n = 2 l = 1 m = -1 s = -1/2 हुन्छ ठीक छ लास्ट इलेक्ट्रोन बन्यो भने यसरी गरिन्छ ल अब यसको अर्को प्वाइन्ट लेख त हाफ फिल and fulfilled orbitals are more stable. Half-filled and fulfilled orbitals are more stable. Half-filled and fulfilled orbitals are more stable. अब P2, P3, P4, P5, P6, P3, P6 अब फर्स्ट में रेडियो एक्टिविटी सिलेबस में केशव पाठक छैन सर m को भ्यालु निकाल्न भन्दिन न m को भ्यालु तिमीले हेर त विजय तिमिल सिन्हा m को भ्यालुलाई तिमीले यसरी अर्बिटललाई डिजेनरेट गरेर हेर्ने अर्बिटललाई डिजेनरेट गरेर हेर र डिजेनरेट गरेर हेर्दाखेरि जहिले पनि लोअर एनर्जीबाट हायर एनर्जीमा जान्छ इलेक्ट्रोन कहाँ भएको इलेक्ट्रोनलाई भनेको छ त्यो अनुसार राख्ने हो ml भनेर सोधे के निकाल्ने हो ni निकाल्ने हो नि सर बोनिसा अधिकारी
यम यल यम र यल भने होला कि त यल यम भने होला यम यल भनेर त्यसरी भनेको छ भने त्यो म्याग्नेटिक क्वान्टम नम्बर हो है यस इक्वल टु -1/2 छ त्यहाँ मैले भनेकोमा आजका दाहाल ल अब हेर अब हाफ फिल्ड र फुल फिल्ड अर्बिटल आर मोर स्टेबल यसमा कुन चाहिँ मोर स्टेबल छ पहिला p3 मोर स्टेबल छ p5 र p6 मा p6 मोर स्टेबल छ p3 एन्ड p6 मा p6 मोर स्टेबल छ अब किन हाफ फिल्ड र फुल फिल्ड हुँदाखेरि बढी हाफ फिल्ड र फुल फिल्ड मोर स्टेबल भयो र अब हाफ फिल्ड र फुल फिल्डमा अझै फुल फिल्ड किन मोर स्टेबल भयो त भन्दा हाफ फिल्ड हुँदाखेरि प्लानर सिमेट्रिक हुन्छ र फुल फिल्ड हुँदाखेरि चाहिँ के हुन्छ त कम्प्लिट सिमेट्रिक हुन्छ स्फेरिकल सिमेट्रिक हुन्छ र अब जति स्ट्रक्चर मोर सिमेट्रिक भयो त्यति मोर स्टेबल हुन्छ है यसको चाहिँ केमा डिपेन्ड हुन्छ त स्ट्रक्चरमा डिपेन्ड हुन्छ सिमेट्रिक स्ट्रक्चरमा डिपेन्ड हुन्छ जति स्ट्रक्चर मोर सिमेट्रिक भयो त्यति मोर स्टेबल हुन्छ है अब त्यस्तै गरी d4 d5 d6 d9 d10 d5 d10 ल अब फर्स्टमा कुन चाहिँ मोर सिमेट्रिक हुन्छ कुन चाहिँ मोर स्टेबल हुन्छ अनि सेकेन्डमा कुन हुन्छ थर्डमा कुन हुन्छ त फर्स्टमा d5 मोर स्टेबल हुन्छ र अनि सेकेन्डमा d10 हुन्छ लास्टमा पनि d10 हुन्छ है सिमेट्रिक स्ट्रक्चर हेर्यो भने जहिले पनि के हुन्छ त भन्दा हाफ फिल्ड र फुल फिल्डमा चाहिँ मोर स्टेबल हुन्छ ठीक छ हाफ फिल्ड र फुल फिल्डमा चाहिँ मोर स्टेबल हुन्छ अब हाफ फिल्ड र फुल फिल्डमा किन मोर स्टेबल भयो भन्दा त्यो चाहिँ के हुन्छ त स्ट्रक्चर मोर सिमेट्रिक हुन्छ र जति बढी सिमेट्रिक भयो त्यति मोर स्टेबल हुन्छ अब यहाँनिर तिमीलाई एउटा चाहिँ के आउन सक्छ त d4 र d6 मा कुन चाहिँ मोर स्टेबल होला भन्ने क्वेशन आउन सक्छ त्यति बेला जसको इलेक्ट्रोन लुज गर्न बढी एनर्जी चाहिन्छ त्यो मोर स्टेबल हुन्छ ल अब यहाँ p2 र p4 मा कुन चाहिँ मोर स्टेबल छ भनेर गोकर्ण सिंहले सोध्यो र अब त्यसमा हेर अब त्यसमा चाहिँ कुन मोर स्टेबल हुन्छ त भन्दा कसको इलेक्ट्रोन लुज गर्न बढी एनर्जी चाहिन्छ p2 र p4 मा p4 को इलेक्ट्रोन लुज गर्न बढी एनर्जी चाहिन्छ है र जति इलेक्ट्रोन लुज गर्न बढी एनर्जी चाहिन्छ त्यसको चाहिँ आयनस त्यसको चाहिँ के हुन्छ त त्यो चाहिँ मोर स्टेबल हुन्छ आयनेसन एनर्जी हाई हुन्छ ठीक छ अब d5 र d7 मा नि सर भनेर सोध्यो त्यसमा त अब d5 र d7 हुँदाखेरि त d5 नै हाफ फिल्ड छ कसको इलेक्ट्रोन लुज गर्न बढी एनर्जी चाहिन्छ त्यसमा भर पर्छ है त्यसमा d5 को नै बढी हुन्छ हाफ फिल्ड छ र अब p3 र p5 मा भन्यो अब त्यसमा इलेक्ट्रोन लुज गरेर हेर्ने इलेक्ट्रोन लुज गर्दा यसमा चाहिँ फेरि p3 र p5 मा p5 को बढी हुन्छ है इलेक्ट्रोन लुज गर्न जसको इलेक्ट्रोन लुज गर्न बढी एनर्जी चाहिन्छ त्यसको चाहिँ आयनेसन एनर्जी हाई हुन्छ जसको आयनेसन एनर्जी हाई हुन्छ त्यो मोर स्टेबल हुन्छ है ल अब नेक्स्ट इलेक्ट्रोनिक कन्फिगरेसन ला इलेक्ट्रोनिक कन्फिगरेसन इलेक्ट्रोनिक कन्फिगरेसन र अब तिमीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा ल अब तिमीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा एटमिक नम्बर 1 to 37 सम्म गर्ने 1 to 37 सम्म गर्ने र 1 to 37 सम्म गर्दा 1 to 20 and 31 to 37 they are same तिमीलाई बढी जान्नु पर्ने चाहिँ कहाँ हो त 21 to 30 सम्म किनभने यिनीहरू डी ब्लक हो है र डी ब्लकमा यिनीहरूको
दुईटा सेल इनकम्प्लिट हुन्छ र डी ब्लकमा दुईटा सेल इनकम्प्लिट हुँदाखेरि नम्बर अफ अनपेयर इलेक्ट्रोन सोध्छ। अब यसमा तिमीलाई सबैभन्दा बढी इलेक्ट्रोनिक कन्फिगरेसनमा 21 to 30 सम्म सोध्छ र दुईटा एलिमेन्टहरु कन्ट्रोभर्सियल छ, क्रोमियम एन्ड कपर एटमिक नम्बर 24 एन्ड 29। यो दुईटा चाहिँ कन्ट्रोभर्सियल छ, अरु चाहिँ कन्ट्रोभर्सियल छैन। र यिनीहरुको इलेक्ट्रोनिक कन्फिगरेसन अब के कसरी गर्छौं त हामी भन्दा अब हामी 18 सम्म डाइरेक्ट आर्गन पनि गर्छौं। हेर 18 सम्म हामी डाइरेक्ट आर्गन पनि गर्छौं र अब 18 सम्म हामी डाइरेक्ट आर्गन गर्दाखेरि अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुने भयो त आर्गन खास हुनु पर्ने 4s2 3d4 र 4s2 3d9 हो, हुँदैन। यो चाहिँ के हुन्छ त एउटा इलेक्ट्रोन यसबाट डी मा ट्रान्जिट भयो भने डी मा 5 हुन्छ है। यसबाट एउटा इलेक्ट्रोन यसबाट एउटा इलेक्ट्रोन डी मा गएर डी मा 5 हुन्छ। त्यस्तै गरी 4s2 र 4s2 3d9 मा पनि एउटा इलेक्ट्रोन यहाँ गएर यहाँ के हुन्छ त 10 हुन्छ है। यहाँ चाहिँ के हुन्छ त 4s1 3d10 हुन्छ। एउटा यसको यो दुईटामा मात्रै त्यस्तो हुन्छ। र अब यो कन्डिसनमा भन्यो भने 6 वटा अनपेयर इलेक्ट्रोन हुन्छ, यसमा चाहिँ एउटा अनपेयर इलेक्ट्रोन हुन्छ। र अर्को एलिमेन्ट त्यस्तो नभएको चाहिँ के छ त आइरन। आइरनको एटमिक नम्बर कति हो 26। इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ आर्गन 4s2 3d6 हो। अब यसमा नम्बर अफ अनपेयर इलेक्ट्रोन कतिवटा छ अहिले 4 वटा छ। d6 हुँदा किन 4 वटा हुन्छ किन किशोर सापकोटा 4s लाई लास्टमा लेख्ने होइन र सर n प्लस l अनुसार होइन। n प्लस l अनुसार 4s भनेको 4 3d भनेको 5 हुन्छ। हामीले n प्लस l अनुसार 4s लाई अगाडि लेख्छौं 3d लाई पछाडी लेख्छौं है। ल अब हेर अब यसमा 4 वटा अनपेयर इलेक्ट्रोन हुन्छ। किन हेर त d को 5 वटा अर्बिटल हो। होन्स रुल अनुसार हामीले यसलाई इलेक्ट्रोन कसरी फिल गर्ने हेर -2 -1 0 +1 +2 -2 -1 0 +1 +2। अब 6 वटा इलेक्ट्रोन छ कसरी फिल गर्ने हेर होन्स रुल अनुसार 1 2 3 4 5। अब बाँकी रह्यो एउटा कहाँ फिल गर्ने -2 मा फिल गर्ने भने 4 वटा इलेक्ट्रोन के भयो त अनपेयर इलेक्ट्रोन भयो। अब यस्तै गरी अब Fe++ भए पनि 26 - 2 हुन्छ। त्यति बेला इलेक्ट्रोन 4s बाट लस हुन्छ र इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ आर्गन 3d6 हुन्छ। यसमा पनि 4 वटा अनपेयर हुन्छ। यसमा पनि 4 वटा अनपेयर हुन्छ है। र त्यस्तै गरी Fe3+ भनेको 26 - 3 = 23। अब यो हुँदाखेरि इलेक्ट्रोन के हुन्छ दुईटा इलेक्ट्रोन यहाँबाट लस हुन्छ, एउटा इलेक्ट्रोन यहाँबाट लस हुँदा यो इलेक्ट्रोन लस हुन्छ र यो 23 मा चाहिँ के हुन्छ त आर्गन 3d5 हुन्छ। 5 वटा अनपेयर इलेक्ट्रोन हुन्छ। 3d5 हुँदा 5 वटा अनपेयर इलेक्ट्रोन हुन्छ। ठीक छ। ल यो भयो अब इलेक्ट्रोनिक कन्फिगरेसनमा तिमीले निकाल्नु पर्ने तरिका है। ल अब म तिमीलाई एउटा क्वेशन दिन्छु अनि त्यो क्वेशनबाट बल्ल हामी चाहिँ कन्फर्म हुँदै जान्छौं है। ल which species contains
maximum number of electrons which species contains maximum number of electrons ल अब हेर अप्सन ए Cr plus option B Mn plus option C Fe3 plus option D Cu plus ल सचिन कुमार यादव फो कसरी आयो भने तिमीले कुनको फो कसरी आयो कुनको फो कसरी आयो भन त कुनको फो कसरी आयो ल अब हेर सचिन आइरनको मैले तिमीलाई माथि यो तिमीहरुको कमजोरी नै मैले यही मान्छु मैले तिमीहरुलाई यहाँ यसरी कोठा बनाएर गर्दाखेरि पनि अब यहाँ हेर आइरनको यहाँ कतिवटा छ डी मा 6 वटा छ हैन 6 वटा इलेक्ट्रोन हुँदा हामी कसरी गर्छौं 1 2 3 4 5 अब 6 वटा इलेक्ट्रोन हुँदाखेरि अर्को इलेक्ट्रोन कहाँ बस्छ ल अब तिमीले काउन्ट गर कुनमा कतिवटा अम्पेयर इलेक्ट्रोन छ कतिवटा अम्पेयर इलेक्ट्रोन भयो काउन्ट गर 1 2 3 4 कतिवटा अम्पेयर इलेक्ट्रोन भयो 4 वटा अम्पेयर इलेक्ट्रोन भयो कि भएन 4 वटा अम्पेयर इलेक्ट्रोन भयो ल अब which species contains maximum number of ampere electrons Cr plus हो यो यहाँ Cr plus Mn plus Fe3 plus Cu plus सबैभन्दा बढी अम्पेयर इलेक्ट्रोन कुनमा भयो सबैभन्दा बढी Cr plus हुँदा 5 वटा अम्पेयर हुन्छ Mn plus हुँदा 6 वटा अम्पेयर हुन्छ Fe3 plus हुँदा 5 वटा अम्पेयर हुन्छ 3 plus हुँदा एउटा अम्पेयर इलेक्ट्रोन हुन्छ ल Fe3 plus मा 5 वटा कसरी भयो ओहो Fe3 plus यहाँ हेर त D5 शिशिर यहाँ हेर है राम्रोसँग हेर D5 1 2 3 4 5 D5 हुँदा यो इलेक्ट्रोन हुँदैन D5 हुँदा तिमीले काउन्ट गर्न पनि 1 2 3 पनि काउन्ट गर्न बिर्स्यौ कि क्या हो यो लकडाउनले गर्दा which species contain maximum number of ampere electrons हो यहाँ इलेक्ट्रोन भएछ नम्बर अफ अम्पेयर इलेक्ट्रोन्स तिमीहरुको त्यो चार्ट तिर हेर्न थाल्यो भने नम्बर अफ अम्पेयर इलेक्ट्रोन्स ल प्रशान्त सुवेदी इलेक्ट्रोनिक कन्फिगरेसन अनुसार त 3d10 हुन्छ नि त सर Cu को 20th इलेक्ट्रोन भनेको त क्याल्सियमको इलेक्ट्रोन सँग सिमिलर हो है ल क्रोमियमको मात्र पनि 5 वटा हुन्छ र सर त्यहाँ क्रोमियम प्लस छ प्लस गरिदिएको छु मैले हेर त एन्जल श्रेष्ठ त्यहाँ हेर त Cr प्लस छ Cr भयो भने 6 वटा हुन्छ है Cr भयो भने 6 वटा हुन्छ Cr प्लस भयो भने 5 वटा Mn भयो भने 5 वटा अम्पेयर हुन्छ Mn प्लस भयो भने 6 वटा अम्पेयर हुन्छ र Fe3 प्लस भयो भने 5 वटा हुन्छ अनि Cu2 प्लस भयो भने एउटा अम्पेयर हुन्छ ठीक छ ल अब नेक्स्ट the number of unpaired
electrons present in iron ion in the given complexes in the given complexes is in the given complexes K4 FeCl6 and K3 FeCl6 K3 FeCl6 is option A 2 and 3, option A 2 and 3, option B 3 and 4, option C 4 and 5, option D 3 and 5. ल यसको आफैले फुलफिल हेरिँदैन है। ल प्रतीक श्रेष्ठ 4 and 5, गुड 4 and 5, 4 and 5. K4 FeCl6 K4 FeCl6 हुँदा 4 and 5 हुन्छ। सर नमस्कार, म अहिले क्लासमा छु, म पछि गएँ। हजुर म क्लासमा छु, म पछि गएँ। ल 4 and 5 हुन्छ। फर्स्ट को एन्सर हेर त मैले तल लेखिदिएको छु कि छैन। फर्स्ट को एन्सरमा कति होला? फर्स्ट को एन्सरमा त्यही दिएकै छ एन्सर, आफै टिक लगाउने। ल विवेक दिसी हाउ 4 and 5 हेर K4 FeCl6 यसको नाम के हो? पोटासियम फेरोसाइनाइड। पोटासियम फेरोसाइनाइड। पोटासियम फेरोसाइनाइड हुँदा के भयो त? आइरन चाहिँ के भयो त? फेरस भयो। Fe2+ भयो। Fe2+ हुँदा हामीले निकालेका छौं 4 वटा अम्पियर भनेर। र K3 FeCl6 यसको नाम हो पोटासियम फेरिसाइनाइड। पोटासियम फेरिसाइनाइड भएपछि आइरन कति भयो? Fe3+ भयो। Fe3+ हुँदा अहिले हामीले भनिसकेका छौं 5 वटा अम्पियर हुन्छ भनेर। Fe3+ हुँदा 5 वटा अम्पियर हुन्छ भनेर हामीले अहिले भनिसकेका छौं। ठीक छ? ल अब माथि Fe3+ हुँदा हामीले माथि 5 वटा भनेर माथि निकालिसकेका छौं। ल अब हामी तिमीहरूको क्लास 11 को मेटलतिर लागौं है। Fe2+ कसरी भयो रोशन? ल क्रोमियम को अनपेयर इलेक्ट्रोन कसरी भयो? ल ठीक छ, म क्रोमियम को गरिदिन्छु है। पक्का क्रोमियम को म गरिदिन्छु। ल क्रोमियम के क्रोमियम 24 आर्गन OS1
3D 5 अहिले 6 वटा एम्पियर भयो। CR प्लस भयो भने त 24 माइनस 1 23 हुन्छ। यति बेला के हुन्छ? आर्गन 3D 5 5 वटा एम्पियर भयो। 5 वटा एम्पियर भयो कि भएन? 5 वटा एम्पियर। अब नेक्स्ट, अब हामी जाउँ मेटलतिर। ल FE को +2 कसरी भन्नु सर? भयो सर। FE को 2 प्लस CU प्लस प्लस गरिदिनु। ल यहाँ हेर, कपरको हेर त। कपर कति? 29, आर्गन OS1 3D 10, CU प्लस भयो भने 29 माइनस 1 28, आर्गन 3D 10 0 एम्पियर इलेक्ट्रोन, 0 एम्पियर इलेक्ट्रोन। CU प्लस प्लस भयो भने 29 माइनस 2 27, आर्गन आर्गन 3D 9 हुँदा कति एम्पियर इलेक्ट्रोन? 1 एम्पियर इलेक्ट्रोन, 1 एम्पियर इलेक्ट्रोन है। ल अब नेक्स्ट मेटलतिर जाउँ। अब म तिमीहरूको बोर्डतिर हेरेको छैन है, तिमीहरूको च्याटतिर। ल अब नेक्स्ट मेटल। मेटल अब मेटलमा तिमीहरूले पढ्नुपर्ने जनरल क्यारेक्टरिस्टिक्स, general characteristics of metal. Next point, compounds of metal. Compounds of metals. Compounds of metal ma metal oxide, metal hydroxide, metal chloride, metal carbonate, metal nitrate, and metal sulfate. Metal sulfate ani general metallurgy. General metallurgy अनि metals मा नंबर फर्स्ट sodium and its compound. Sodium and its compound. Number B, zinc. Number C, copper. Number D, iron. Copper, iron. ल अब यसमा तिमीहरूले मेटलमा बुझ्ने भन्दा पनि गोक्ने र तिमीहरूले यो तीनवटा क्लास 12 मा पढेका छौ। त्यसले गर्दा हामी क्लास 12 को लागि अहिले क्लास 12 भन्दा पनि 11 को लागि हामीले बढी फोकसिङ गरेका छौं है। के हो नम्बर 2 मा नम्बर अफ अनपेयर इलेक्ट्रोन्स। आइरन को मैले गर्दे त अर्जुन ओली त मैले गर्दे फेरस र फेरिक भनेर तँ कसले लेख्या यो 10 वटा मेसेज गर्यो भने त्यसकै मेसेजले नाम हामीले माथि देख्दैनौ है।
सिट इनर्जी लेभल र पेनिट्रेसन पावर भन्दिनु सुन इनर्जी लेभल भनेको उद्देश्य विक्रम शाह इनर्जी लेभल भनेको न्यूक्लियसको आफूले तान्ने इनर्जीलाई इनर्जी लेभल भनिन्छ पेनिट्रेसन पावर भनेको न्यूक्लियसको नजिक गयो यस न्यूक्लियसको नजिक हुन्छ पेनिट्रेसन पावर हाई भयो यफ न्यूक्लियसको टाढा हुन्छ इलेक्ट्रोनलाई एट्र्याक्सन गर्न बढी इनर्जी चाहियो है नाइट्रस अक्साइडमा नम्बर अफ अनपेयर इलेक्ट्रोन्स अब नाइट्रस अक्साइडमा टोटल नम्बर अफ इलेक्ट्रोन निकाल अनि त्यहाँ चाहिँ 2 ले डिवाइड गर यो निश्चल यादव तिमीले त 10 वटा म्यासेज गर्यौ भने 10 वटा म्यासेजको हामी हेर्दैनौ कसको नाम हो कम्प्लेक्समा एफई को +2 कसरी थाहा पाउने सर ओहो बाबु यो त तिमीले रामदान यो स्वीकार यो चाहिँ कस्तो गर्यौ भने तिमीले अरु साथीहरुलाई है अरु साथीहरुलाई तिमीले चाहिँ नि डिस्टर्ब गर्नको लागि गर्यौ मैले यो कति पटक भन्दिने बाबु हेर त तिमीलाई भन्न भन्दियो भने सरले भन्दिएन भन्छौ अब हेर तिमीले अक्सिडेसन नम्बर निकाल्न जान्दैनौ के हो यो मेसेज त अब म हेर्दिन तिमीले जे पनि सोध्ने भयो चार्ज कति छ 0 हामीलाई के को चाहिएको पोटासियम प्लस Fe प्लस 6Cl = 0 अब 4 into +1 plus Fe plus 6 into -1 = 0 Fe = +2 आयो क्या हैन Fe = +2 आयो क्या हैन स्वीकार रामदान आयो कि आएन अब त्यो पनि निकाल्न जान्दैनौ भने त बाबु मेरो के लाग्छ र है ल अब नेक्स्ट अब तिमीले मेटलको लागि लेख्दै जानुपर्छ ल लेख्दै जाऊ त जनरल क्यारेक्टरिस्टिक अफ मेटल म भन्दै जान्छु जनरल क्यारेक्टरिस्टिक अफ मेटल ल नम्बर फर्स्ट दे आर इन सोलिड स्टेट एक्सेप्ट Hg लेख्दै जाऊ है दे आर इन सोलिड स्टेट एक्सेप्ट Hg they are in solid state except Hg किन लिक्विड स्टेटमा हुन्छ ड्यू टु वीक मेटालिक बन्डिङ सबैभन्दा कमजोर वीक मेटालिक बन्डिङ चाहिँ कसको हुन्छ त Hg को हुन्छ ठीक छ नेक्स्ट point all are good reducing agent all are good reducing agent तिनीहरु सबै चाहिँ के हो त गुड रिड्युसिङ एजेन्ट हो है मर्करी पढ्नु पर्दैन इन्ट्रान्सलाई मैले यहाँ लेखेको छु त बोर्डमा ल अब नेक्स्ट point the density of sodium and potassium the density of sodium and potassium is less than the density of water Next point, sodium is very soft metal. And iridium is very hard metal. And iridium, symbol IR. And iridium is very hard metal. Next point. Cesium has very low melting point. And tungsten has high melting point. Tungsten has high melting point.
Next point. Silver is the good conductor of electric current. Silver is the good conductor of electric current. Silver is the good conductor of electric current. And lead is the poor conductor of electric current. And cesium को सबैभन्दा लो मेल्टिङ पोइन्ट, टंगस्टेन को सबैभन्दा हाई मेल्टिङ पोइन्ट हुन्छ है. And lead is the poor conductor of electric current. Next point. The oxide of aluminum, zinc and tin. The oxide of aluminum, zinc and tin. Aluminum and tin are always परमेश्वर अधिकारी, यो तिम्रो S3PO4 मा इलेक्ट्रोनिक कन्फिगरेसन एमकेजे सरले गराइसक्नु भएको छ. तिमीले मलाई यो सोध्नु पर्दैन, यो पार्ट उहाँले गराउनु भएको छ, फर्स्ट क्लासमै गराउनुहुन्छ. म गर्दिन ल, यो सरले गरिदिनु भएको छ है. अब अल्काली अर्थ मेटल नै पर्दैन हो, पर्दैन, यो यति मात्रै, आइए को लागि यति मात्रै ल. अब oxide of aluminum, zinc and tin are always oxide of aluminum, zinc and tin are always amphoteric oxide. Next point. Only Mn and Mg liberate H2 gas when react with very dilute ethanol-3. When react with very dilute ethanol-3, solid liquid gas पढ्नु पर्दैन, टेक्सिङ एयर. solid liquid gas तिनटै पढ्नु पर्दैन, लिक्विड मात्र हैन है ल. Next point. Only Mn and Mg liberate hydrogen gas when react with very dilute ethanol-3. When react with very dilute ethanol-3. La. Next point. Mn and Mg. Only Mn and Mg liberate hydrogen gas when react with very dilute ethanol-3. ठीक छ. Next point. Inert metal like PT and AU only reacts with aqua regia. Inert metal like PT and AU only react with aqua regia. Next point. Element which is above the hydrogen. In electrochemical series. Element which is above the hydrogen in electrochemical series. Liberate H2 gas. Gaseous state पढ्नु पर्दैन, लिक्विड पर्दैन, सोलिड पर्दैन, केमिकल काइनेटिक्स, थर्मोडायनामिक्स, आयोनिक इक्विलिब्रियम पर्छ, केमिकल इक्विलिब्रियम पर्छ. लास्ट को 6 र 7 नम्बर पर्छ है. त्यो कसले लेख्या हो, म त्यति मात्र देखाएको छु, नाम चाहिँ देखिन मैले.
ल नेक्स्ट सर मेटलमा त टंगस्टेनको होला नि हाईएस्ट बोइलिङ पोइन्ट मैले के भने त सिजिएम हैज लो मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट एन्ड टंगस्टेन हैज हाई मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट भनेको छु सर सरी फर डिस्टर्बेन्स त्यो के भनेको थियो कसले डिस्टर्बेन्स भनेको थियो अनि माथि गइसक्यो थर्मोडायनामिक्स पढ्नु पर्दैन ल अब नेक्स्ट पोइन्ट लेख त FeNOFeON कसरी अक्सिडेसन नम्बर त्यहाँ हाइड्रोजन सुन त्यहाँ चाहिँ H2O छ H2O त न्यूट्रल हो है त्यहाँ NO पनि न्यूट्रल हो त्यहाँ Fe2+ हुन्छ है त्यहाँ कुन चाहिँ लेखेको थियो मैले त्यो पुरै पढ्न पाइन त्यहाँ Fe को 2+ आउँछ बाहिर SO4 माइनसलाई मात्र न्यूट्रलाइज गर्छ त्यो कसले चाहिँ गरेको फेरि एकचोटि त पोस्ट गर त MnNMG ले मात्र हाइड्रोजन ग्यास लिबरेट गर्छ है त्यो अनि त्यो कसले सोधेको थियो FeH2O5 भनेर मलाई फेरि एकचोटि पोस्ट हो जयन्त भट्ट सुन त्यहाँ Fe को 2+ मात्र हुन्छ है वाटर पनि न्यूट्रल हो NO पनि त्यहाँ नाइट्रिक अक्साइड न्यूट्रल हो त्यहाँ अक्सिडेसन नम्बर Fe को 2+ मात्रै हुन्छ ल ल अब नेक्स्ट द एलिमेन्ट अफ द ग्रुप 2b elements of the group 2b are known as volatile metals 2b मा पर्ने मेटलहरु कुन कुन हो Zn Cd Hg ग्रुप 2b मा पर्ने मेटल Zn Cd Hg र यो मेटलको मेटलर्जी गर्दा हामी नो फ्लक्स यसको लागि हामी फ्लक्स युज गर्दैनौं यसको लागि हामी फ्लक्स युज गर्दैनौं ठीक छ ल अब नेक्स्ट ल Zn CdHg elements of the group 2b are known as volatile metals है ल अब नेक्स्ट compound of metal तिमीले अरु डेन्सिटी यिनीहरु चाहिँ यी कुराहरु आफैले पढ्छौ ल अब नेक्स्ट नम्बर 2 compound of metal compounds of metal number first metal oxide अब सुन यो 6 वटा कम्पाउन्ड को हामीले प्रिपरेसन प्रपर्टीज एन्ड युजेज ए यो कम्पाउन्ड को हामीले प्रिपरेसन प्रपर्टीज एन्ड युजेज मात्र के प्रिपरेसन प्रपर्टी एन्ड सल्युबिलिटी है त्यसको हामीले पढ्नु पर्ने प्रिपरेसन अनि थर्मल क्यारेक्टर and solubility preparation thermal character and solubility यो तीनटा मात्र गर्ने है इलेक्ट्रोकेमिकल सीरीज को बुझेन सुना element which is above the hydrogen in electrochemical series liberate hydrogen gas when react with dilute acid chemical equilibrium पढ्नु पर्छ chemical equilibrium छैन भन्नु भएको थियो किन छैन सन्तोष पढ्नु पर्छ केमिकल पनि पर्छ आयनिक पनि पर्छ छ त बुकमा छ इलेक्ट्रोकेमिकल सिरिज भन्नु न त्यही त इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा माथि पर्नेले डाइल्युट एसिड सँग रिएक्सन गर्यो भने हाइड्रोजन ग्यास लिबरेट गर्छ एल्युमिनियम जिंक र टिन के हो आर अल्वेज एम्फोटेरिक अक्साइड त्यो 10 वटा म्यासेज गर्यो भने म त्यसको आन्सर दिन्न है ल अब नेक्स्ट हेर कम्पाउन्ड अफ मेटलमा प्रिपरेसन थर्मल क्यारेक्टर र सल्युबिलिटी 6 वटा कम्पाउन्ड को यो मात्र पढ्ने है 6 वटा अब मैले तिमीहरुको म्यासेज तिर हेरेको छैन है मैले त बोर्डतिर पढेको छु अब प्रिपरेसन मेटल अक्साइड कसरी प्रिपेयर गरिन्छ हेर Na plus O2
Na2O Ca plus O2 CaO त्यस्तै गरी Cu NO3 होल 2 लाई हिट गरे पनि आउँछ के आउँछ CuO plus NO2 plus O2 त्यस्तै गरी CuSO4 लाई हिट गरे पनि आउँछ के आउँछ CuO plus SO2 plus O2 आउँछ CuOH होल 2 लाई हिट गरे पनि आउँछ के आउँछ CuO plus H2O आउँछ त्यस्तै गरी ZN SO4 लाई हिट गरे पनि के आउँछ त ZNO plus SO2 plus O2 आउँछ ल अब FeSO4 लाई हिट गरे भने के आउँछ ल अब यसको एन्सर देऊ त स्पोन्टेनियसली गिव्स यो पढ्नु पर्दैन यो त उसमा थर्मोडायनामिक्समा हो नि त के आउँछ Fe2O3 अनि चारवटा मेटलको सबै पढ्नु पर्छ विवेक अर्याल भएन मिलेन सर्वोत्तम श्रेष्ठ प्रशान्त सुवेदी भएन ल यो एकदमै सोध्या छ रेडियो एक्टिभिटी पढ्नु पर्दैन ल अब हेर अब यसमा के आउँछ FeSO4 लाई हिट गर्यो भने Fe2O3 plus SO2 plus SO3 यो एउटा मेटल सल्फेटलाई मात्र हिट गर्यो भने SO2 र SO3 आउँछ है अब कहाँबाट फेरि एउटाले यो सतीश नारायण शाहले वाटर निकाल्यो कहाँबाट आउँछ हाइड्रोजन त्यहाँ लेख्छ यस्तै उल्टै उल्टै त्यसपछि सरले यस्तै पढायो भन्ने होला हेर सतीश नारायण शाह त्यहाँ हाइड्रोजन कहाँबाट ल्यायो बाबु ल अब हेर क्वेशन धेरै पटक सोधिएको छ with metal sulfate liberate SO2 and SO3 gas simultaneously भनेर र यो एउटा मेटलले मात्र SO2 र SO3 दिन्छ अरु कुनैले पनि SO2 र SO3 दिदैन यो एउटा मेटलले मात्रै दिन्छ है SO2 र SO3 अब नेक्स्ट थर्मल क्यारेक्टर thermal character Ag2O लाई हिट गर्यो भने Ag plus O2 आउँछ त्यस्तै गरी HgO लाई हिट गर्यो भने के आउँछ Hg plus O2 आउँछ अरु कुनै पनि मेटल अक्साइडलाई हिट गर्यो भने डिकम्पोज हुँदैन है हो FeSO4 लाई हिट गर्दा ग्रीन भिट्रल भन्ने पर्दैन FeSO4 लाई विजय ल तल लेख त other metal sulfate are thermally stable र अब यसमा हेर यसमा जस्तै तिमीले PbO2 लाई हिट गर्यो भने PbO plus O2 आउँछ तर माथि जस्तै प्योर मेटल आउँदैन रेडियो एक्टिभिटी पढ्नु पर्दैन कहाँ सुन्छौ क्वेशन सोध्छौ अनि एकातिर जान्छौ त्यहाँ सरले हाम्रो क्वेशन नेग्लेक्ट गर्यो भन्छौ मैले 5 खेर भन्ने रेडियो एक्टिभिटी पढ्नु पर्दैन भनेर ल अब केमिस्ट्रीमा पढ्नु पर्दैन फिजिक्समा फेरि पढ्नु पर्छ हेर यो PbO2 लाई हिट गर्यो भने अक्सिजन चाहिँ आउँछ तर प्योर Pb आउँदैन ठीक छ अब ल तल अर्को एउटा लाइन लेख त other metal sulfate are thermally stable मैले त भनिसकेको छु other metal sulfate are thermally stable
thermally stable. Next point. Solubility. Solubility में हेरा solubility Na2O K2O highly soluble in water. MgO CaO slightly soluble in water. Slightly soluble in water. CuO FeO insoluble in water. CuO FeO insoluble in water. CuO FeO insoluble in water. र यसमा मेटल अक्साइडमा एउटा एक्स्ट्रा क्यारेक्टर भन्न पर्नुपर्छ है। मेटल अक्साइडमा एक्स्ट्रा क्यारेक्टर भन्न पर्नुपर्छ। अब हेर मेटल अक्साइडमा एक्स्ट्रा क्यारेक्टर अरुमा पढ्नु पर्दैन। एक्स्ट्रा क्यारेक्टर। अब एक्स्ट्रा क्यारेक्टरमा हेर एक्स्ट्रा क्यारेक्टरमा एसिडिक मेटल अक्साइड। कुन मेटल अक्साइड एसिडिक हो भन्दा सबैभन्दा स्ट्रङ CrO3। मोडरेट सबैभन्दा बढी युज गरिने V2O5। त्यसपछि Mn2O7 सबैभन्दा वीक। यो तीनटा अक्साइड एसिडिक नेचरको हुन्छ है। एसिडिक नेचरको हुन्छ। अदर मेटल अक्साइड आर थर्मली स्टेबल। अदर मेटल अक्साइड्स आर थर्मली स्टेबल। ल अब हेर एसिडिक। अब एम्फोटेरिक। मेटल अक्साइड। एम्फोटेरिक मेटल अक्साइड। अब एम्फोटेरिक मेटल अक्साइडमा हेर मैले अहिले नै भनिसकेँ एल्युमिनियमको अनि जिंकको टिनको SnO2 SnO र अरु पनि हुन्छ जस्तै PbO2 BeO Cr2O3 Fe2O3 they are amphoteric। अरु पनि छ Sb2O3 As2O3 they are amphoteric। अब एम्फोटेरिक भनेको के हो त? एसिड र बेस दुवैसँग रिएक्सन गरेर सल्ट एन्ड वाटर फर्म गर्ने। एसिडसँग रिएक्सन गर्यो भने बेसको क्यारेक्टर शो गर्ने, बेससँग रिएक्सन गर्यो भने एसिडको क्यारेक्टर शो गर्ने। दे आर एम्फोटेरिक एन्ड बेसिक मेटल अक्साइड। बेसिक मेटल अक्साइड कुन मेटल अक्साइड बेसिक हो? Na2O K2O अनि गएर अरु पनि भन त MnO FeO CrO5 etc। र एक पटक सोधेको छ व्हाट इज द कमर्शियल नेम अफ CrO5 भनेर। CrO5 को कमर्शियल नेम के हो?
CrO5 भनेको बटरफ्लाई, यसको कमर्शियल नेम हो बटरफ्लाई। बटरफ्लाई 1 मार्क्समा सोधेको छ है। व्हाट द कमर्शियल नेम अफ CrO5? CaO, कहाँ छ खै CaO, तिनीहरू पनि बेसिक हो नारायण पौडेल। ल सुरुको CrO3 हो सर, हो CrO3, त्यो चाहिँ के हो त एसिडिक हो। ठीक छ। ल अब नेक्स्ट नम्बर बी मेटल हाइड्रोक्साइड। नम्बर बी, म यो पनि मेट्दिउँ है, स्क्रिनशट गर त, यो पनि मेट्दिन्छु म। ल नंबर बी मेटल हाइड्रोक्साइड। मेटल हाइड्रोक्साइड मेटल हाइड्रोक्साइड MXOHY MXOHY। ल विच केमिकल रिएक्शन एउटा क्वेशन गरौँ त। विच केमिकल रिएक्शन is wrong? Which chemical reaction is wrong? La. Which chemical reaction is wrong? Option A Na2O plus H2O के आउँछ 2NaOH CaO plus H2O CaOH whole 2। number C K2O plus H2O QH। number D CuO plus H2O CuOH whole 2। कुन चाहिँ रङ हो? CuO ब्यालेन्स छ तर यो केमिकल रिएक्सन रङ हो। किन? किनभने CuO वाटरमा सोलुबल हुँदैन। अब मेटल हाइड्रोक्साइड, कपरको मेटल हाइड्रोक्साइड प्रिपेयर गर्नु पर्यो भने के गर्नुपर्छ त? CuSO4 लाई NaOH सँग रिएक्सन गरायो भने CuOH whole 2 plus Na2SO4 दिन्छ। CuOH whole 2 plus Na2SO4 दिन्छ। ठीक छ। त्यस्तै गरी FeCl3 लाई NH4Cl सँग रिएक्सन NH4OH सँग रिएक्सन गरायो भने के दिन्छ? FeOH whole 3 plus NH4Cl दिन्छ। NH4Cl दिन्छ। ठीक छ। अब नेक्स्ट थर्मल क्यारेक्टर। थर्मल क्यारेक्टर LiOH यसलाई हिट गर्यो भने के आउँछ? Li2O plus H2O आउँछ। तर NaOH लाई हिट गर्यो भने नो रिएक्सन। त्यस्तै गरी MgOH whole 2 लाई हिट गर्यो भने MgO plus H2O आउँछ। हैन, लिथियमको कम्पाउन्डको प्रपर्टी म्याग्नेसियमको कम्पाउन्डको प्रपर्टीसँग आइडेन्टिकल हुन्छ।
है म्याग्नेसियमको कम्पाउन्डको प्रपर्टीसँग आइडेन्टिकल हुन्छ। त्यसले गर्दा हामीले यसलाई मोडर्न पिरियड टेबलमा डायगोनल पेयर पनि भनेका छौँ। अब यो नो रियाक्सन, यो स्लाइटली डिकम्पोज भयो, डिकम्पोज भयो भने Cu OH O2 लाई हिट गर्यो भने CuO प्लस H2O आउँछ। कम्प्लिटली डिकम्पोज हुन्छ है। यो चाहिँ के हुन्छ त कम्प्लिटली डिकम्पोज हुन्छ। अब भन त लेफ्टबाट राइटतिर जाँदा थर्मल क्यारेक्टर के भयो त इन्क्रिज भयो। लेख त तर when we move from लेफ्टबाट राइटतिर जाँदाखेरि के भयो त इन्क्रिज भयो। फ्रम लेफ्ट टु राइट के हुने भयो इन्क्रिज थर्मल क्यारेक्टर, increase thermal character. When we move from left to right in the same period, the thermal character of metal hydroxide gradually increases. Our next, solubility. अब solubility भनेको के त? अब सुना, मेटल हाइड्रोक्साइड को solubility मेटल अक्साइड को जे हुन्छ सेम हुन्छ। लेख त द solubility of metal hydroxide is similar with the solubility of metal hydroxide is similar with the solubility of metal oxide is similar with the solubility of metal oxide. Similar with the solubility of metal oxide. Next, number C, metal chloride. Metal chloride MgClY. मेटल क्लोराइड MgClY। अब इसको प्रिपरेशन है Na+Cl2 यो बैलेंस करने जिम्मा तिमीहरुको हुने छ है। NaCl Ca+Cl2 CaCl2 Cu+Cl2 यसमा दुईटा कुरा हुन्छ Cu2 Cl2 and CuCl2 हुन्छ एउटा। अर्को Hg+Cl2 यसको पनि के हुन्छ त Hg2Cl2 and HgCl2 हुन्छ। अब यहाँनिर हेर solubility को लाइन एकचोटी भन्दैन छ सुना। द solubility of metal hydroxide लेख है। द solubility of metal hydroxide is similar with the solubility of metal oxide. हामीले के भनेका थियौं त लेफ्टबाट राइट जाँदा solubility घट्छ भनेका थियौं है। र त्यसलाई चाहिँ के हुन्छ हामीले लेफ्टबाट राइट जाँदाखेरि त्यो चाहिँ के हुन्छ त्यो मेटल अक्साइडमा solubility डिक्रिज हुन्छ, मेटल हाइड्रोक्साइडको पनि डिक्रिज हुन्छ है। विजय तिमीले सेना कोरोसिभ सल्भेन्ट HgCl2 ठीक छ। र अब Hg2Cl2 है र HgCl2 मात्र आउँछ Hg+Cl2 भएर। र यसमा हेर यहाँले तिमीले याद गर्नुपर्ने कुरा कपरको भ्यालेन्सी 1, क्लोरिनको 1, Hg को 1, क्लोरिनको 1
माथिको क्युप्रस क्लोराइड तलको मर्क्युरस क्लोराइड हो है। तर क्युप्रस क्लोराइड मर्क्युरस क्लोराइड भए पनि यिनीहरू चाहिँ CuCl र HgCl हुँदैन। किन हुँदैन? दे आर अनस्टेबल इन देयर मोनोमर फर्म। दे आर अनस्टेबल इन देयर मोनोमर फर्म। ल अब थर्मल क्यारेक्टर। थर्मल क्यारेक्टर HgCl2 लाई ग्रेटर देन 1000 डिग्री सेल्सियस सम्म हिट गर्यो भने मात्र Hg+Cl2 भएर ब्रेक हुन्छ। Hg+Cl2 भएर ब्रेक हुन्छ है। Hg पढ्दैन हैन र Hg त यहाँ कम्पाउन्डमा पो पढेका छौं त हामीले। उता त मेटल Hg त पढ्नु पर्दैन। अब अरु कुनै पनि यो मात्रै हुन्छ। अदर मेटल क्लोराइड्स are thermally stable. Other metal chlorides are thermally stable. La. Our next solubility. AgCl Hg2Cl2 and PbCl2 are insoluble in water, but PbCl2 is soluble in hot water है। PbCl2 चाहिँ हट वाटरमा के हुन्छ त? सल्युबल हुन्छ। ठीक छ। अब नेक्स्ट मेटल कार्बोनेट। ल म यो मेट्दिम है। त्यो स्क्रिनशट लियो त म मेट्दिन्छु। ल मेटल कार्बोनेट MxCO3y NaHCO3 यसलाई हिट गरे भने के आउँछ? Na2CO3 plus CO2 plus H2O CaH CO3 whole to CaCO3 plus CO2 plus H2O हुन्छ। अब यहाँनिर एउटा कुरा याद गर। Na2CO3 is highly soluble in water. NaHCO3 is insoluble in water. CaCO3 is insoluble in water and CaHCO3 whole 2 is soluble in water. यिनीहरु चाहिँ के हुन्छ? insoluble in water,
यिनीहरू चाहिँ के हुन्छ soluble in water soluble in water ल बाँकी रहेकोलाई नेक्स्ट डे गरौँला है आजलाई बाइ बाइ